हाम्रो गोर्खाल्यान्ड च्यानलमा सिलगढी स्थित यस नर्थ बेङ्गाल न्युरो सेन्टरमा आएका छौँ र महानदीका 14 वर्षीय बालक अभिनम बागदासको जुन साइकल दुर्घटना भएर उसलाई यहाँ सिरियस अवस्थामा आइसियुमा राखेको छ र खरसाङ स्थित महिला संस्थान नारी शिव विकास समितिका सदस्य हामीसँग हुनुहुन्छ नमस्ते तपाईँलाई है र विशेष आज चाहिँ हामीले यहाँ डक्टरकोमा नानीलाई हेरेर नानीको कन्डिसन कस्तो छ र आजसम्म लागेको जुन चाहिँ रकमहरू चाहिँ केमा खर्च हुँदैछ अब त्यो सबै हामीले हेर्नु पऱ्यो किनभने अर्थ सङ्ग्रह गरेर दिएको पैसाले जुन चाहिँ खर्च हुँदैछ त्यो खर्च चाहिँ हामीले बुझ्नु सक्नु पऱ्यो किनभने आज हामीले आज 40,000 भोलि 25,000 भोलि 20,000 भनेर जुन चाहिँ पैसा दिँदैछौँ त्यसको ट्रिटमेन्टको हामीलाई बकाइदा एउटा डिटेल्स चाहिन्छ किनभने एनजिओले काम गरिसकेपछि यत्रो पैसा उठिसकेपछि हामीले जवाब दिनु पनि सक्नु पऱ्यो र विशेष आजको जुन चाहिँ हाम्रो भ्रमणको थियो हामीले उठेको पैसाहरू पनि ल्याइदिने नमस्कार आरती तामाङ म नयाँबस्ती कर्सियङ निवासी मेरो भनाइ चाहिँ के छ भने आज हामीले जति पनि अर्थ सङ्ग्रह गर्दैछु उठाएर पो के गर्दैछ कि मिसयुज पो गर्दैछ कि भनेर हामीलाई पनि एउटा काम गर्नु अप्ठ्यारो हुन्छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ रिक्वेस्ट छ हाम्रो हामीलाई अलिकति डिटेल्स हामीलाई बताइदियो भने चाहिँ हामीलाई पनि अलिक सन्तोषजनक हुन्छ कि उहाँको खर्च केमा लाग्दैछ अब आएदिन उनीहरूले पैसा दिनु सक्दैन हामी पनि यसरी प्रकारले कलेक्सन गर्नु सक्दिनँ पनि त्यो कलेक्सनलाई चाहिँ उनीहरूले डिटेल्समा हामीलाई बताइदिए जाओस् भनेर चाहिँ हाम्रो एउटा ठुलो रिक्वेस्ट छ उहाँहरूलाई चाहिँ भाइ यो नानीको राम्रो जाति हुन्छ हुँदैन यो पनि हामीलाई उनीहरूले क्लेरिफिकेसन दिनुपर्छ अथवा भने उनीहरूले भोलिको दिनमा अझै पनि पैसा कति कुरो अब एमाउन्टहरू बढ्दै जाला उहाँहरूले अब दिनु सक्छ सक्दैन त्यो कुरो चाहिँ अब हामी डक्टरसँग बसेर र तपाईँहरू मिडिया च्यानल मार्फत चाहिँ हामीलाई उहाँहरूले चाहिँ डिक्लेयर गरिदिनु चाहिँ पर्नुपर्छ गर्नुपर्छ हामीले उहाँ चाहिँ एकदमै बिपिएल क्याटेगोरीको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै साह्रो परिसक्यो र उहाँहरूले चाहिँ हामीमाथि भर गर्दैछ र उहाँहरूले अब कसलाई भन्नुपर्ने यो कुरो भनेर हामीलाई सोध्नुहुन्छ तर हामीले पनि उहाँहरूलाई जवाब दिनु सक्नु पऱ्यो नि त कि हामी गर्नु सक्छु वा सक्दिनँ यो चाहिँ सबभन्दा ठुलो डिक्लेयर चाहिँ हामीलाई चाहिँ डक्टरले दिनुपर्छ किनभने डक्टरले जबसम्म हामीलाई डिक्लेयर दिँदैन हामी पनि केही गर्नु सक्दिनँ हुनसक्छ भोलिको दिनमा 10 लाख लाग्ला 15 लाख लाग्ला तर त्यो एमाउन्ट चाहिँ हामी कहाँबाट ल्याउनु त्यो त हामी सक्दिनँ हामीले एमपीलाई पनि चिठी पठाएको छु हामीले हाम्रो एमएलएलाई पनि चिठी पठाएको छु उहाँहरूले पनि पुरा हाम्रो लागि गरिदिनुपर्छ तर उहाँहरूको पनि एमाउन्ट आउँछ तर अलिक ढिलो छिटो हुन्छ तर उहाँहरूले त डेली यो 20,000 40,000 50,000 एमाउन्ट चाहिँ उहाँहरूले दिनु असमर्थ छ किनभने मेडिकल हस्पिटल त छ नि तर केही कामकै छैन मेडिकल हस्पिटल गरिबहरूको लागि हो भन्छ मेडिकल हस्पिटल खोइ न्युरो यसको लागि त हाम्रो रिक्वेस्ट छ हाम्रो एनजिओहरूको तर्फबाट रिक्वेस्ट छ कि तपाईँहरू ठुल्ठुलो नेताहरू होस् जोसुकै होस् मेडिकल टिमहरू होस् न्युरो चाहिँ किन छैन भनेर चाहिँ तपाईँहरूले चाहिँ बोलिदिनुपर्छ यसको लागि चाहिँ डक्टरहरू चाहिँ किन छैन अब हामीले सुन्नुमा आउँदैछ वा न्युरो डिपार्टमेन्टै छैन भनेर सुन्दैछु तर कहाँसम्म सत्य हो हामी जान्दिनँ अहिले त हामी यो नानीको लागि लागि परेको छु यो नानीलाई चाहिँ हामी जस्तै सम्झ जाति पार्ने हामी कोसिसमा छु हाम्रो सबै यहाँ दिदीहरू बहिनीहरू सबैजना विचारहरू अर्थ सङ्ग्रह गर्दैछ आधी यहाँ छ आधी माथि बसेर पैसा कलेक्सन गर्दैछ कति दिन चाहिँ हामी आफ्नो घर छोडेर चाहिँ काम पनि त गर्नु सक्दिनँ त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ हाम्रो रिक्वेस्ट मेडिकलको मेडिकल हस्पिटलमा चाहिँ डक्टरहरू चाहिँ किन छैन त्यो चाहिँ तपाईँले एकदम मध्यनजर राखिदिनुहोस् भनेर चाहिँ हाम्रो रिक्वेस्ट छ एनजिओलाई एनजिओको तर्फबाट चाहिँ रिक्वेस्ट छ भनेर चाहिँ किन छैन र गरिबहरू चाहिँ कहाँ जानु हाम्रो एउटै बात छ गरिब चाहिँ कहाँ जानु यो चाहिँ हाम्रो एमपीलाई पनि हाम्रो रिक्वेस्ट छ हाम्रो एमएलएहरूलाई रिक्वेस्ट छ यहाँको अब हाम्रो सर हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट छ उहाँहरूले चाहिँ यो कुरो सुनिदिएर चाहिँ अलिकति हस्पिटलमा चाहिँ उहाँहरूले चाहिँ अलिकति भिजिट गरिदिए जाओस् भनेर चाहिँ हाम्रो रिक्वेस्ट छ एनजिओको तर्फबाट हामी सबैजना दिदीबहिनीको तर्फबाट यहाँ हाम्रो महानदीका 14 वर्षीय बालक अभिनव उपचाराधीन छ यस नर्सिङ होममा र उसको अनुहारमा गहिरो चोट लागेर उसको हड्डी डल्लै क्र्याच भएको छ र अभिनवको बाबा हुनुहुन्छ महानदीका नमस्ते हजुर तपाईँको शुभ नाम बिकास बागदास हजुर विकासज्यू तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ है हजुर नमस्ते साइकल लिएर जाँदै थियो प्याराप्याडमा ठोकेर त झन्डै 20-25 फिट मुनि ढुङ्गा मुढासँग अब टाउकोमा सबै शरीरमा लागेर त उहाँ चाहिँ अब एकदम सिरियस रूपमै हामीले अब ल्याएको थियौँ अहिलेसम्म 7-8 दिन भयो होइन केही अब त्यसको उपाय छैन हामीले डक्टरहरूलाई सोध्छौँ तपाईँको नानी जाति नै छ भन्नुहुन्छ अब हामी सानो अब हामी हाम्रो बात पनि त्यति खानु हुँदैन हो अब राम्रो हुँदैछ भन्छ डिटेल्समा हामीलाई फाइनलमा बताउनु सकेको छैन म पनि अब के भन्नु अब एउटा गरिब मान्छे हो सबै तपाईँ के गर्नुहुन्छ म एउटा ड्राइभर काम गर्छु र
सबैले सबैले सहयोग गर्नु भइरहेको छ र पनि यो नानीको किन उपचार राम्रो भएन यो नानी किन ठीक हुँदैन त्यो भन्ने त मेरो उयो छ अहिले पनि अचेत अवस्थामा छ हजुर भनेपछि तपाईको अभिनवको दुर्घटना भएको कति दिन भयो आज 16 तारिक हो तपाईको हजुर 24 हजुर 16 तारिक बेलका खेरि यो युरो नर्सिङ होममा ल्याएको त्यहाँ देखि यही छ अहिले हजुर यही छ तपाई कुन डाक्टरको अधीनमा चाहिँ नानीको उपचार हुन्छ डाक्टर सिद्धिराज शर्मा हजुर हजुर र सिद्धिराज शर्मा ज्यूलाई तपाईले सोध्नु भएन के छ नानीको अवस्था हामीले सोध्यौ तर हामीलाई अब सान्त्वना बनाउँछ तपाईको नानीको धेरै अब नानी सीरियस कन्डिसनमै छ हैन नानी सानो हुनको कारणले गर्दा अब रिकभरी हुन सक्छ भने त्यही आशामा हामी अहिले सम्म 10 11 दिन देखि यसरी बसिरहेको छु 9 दिन देखि अब अहिले सम्म नानी बोल्नु सकेको छैन अब के हो कसो हामीलाई नि त्यहाँ जाने अब दुई जना मान्छे दिनु हुन्छ त्यस्तो टाइम पनि हामी पाउदिन र पनि हामीले अब डाक्टरलाई सोध्छु त्यसले गर्दा अब राम्रै छ तपाईको राम्रै हुँदैछ भन्नु हुन्छ हैन अरु त केही भन्नु भएको छैन फाइनल डिटेल्स हामीलाई केही बताउनु भएको छैन वहा डाक्टर साहबले आज हामी हाम्रो गोर्खाल्यान्डको च्यानल मार्फत म के भन्न चाहन्छु भने जुन किसिमको ट्रिटमेन्ट नानीलाई हुँदैछ त्यसको डिटेल्स हामीले चाल पाउनु पर्यो जुन किसिमले उहाँहरूले जुन चाहिँ नानीहरूको पैसा उहाँहरूले लिनु हुँदैछ कस्तो किसिमको पैसा लिनु हुँदैछ र त्यो पैसामा कुन कुन ट्रिटमेन्ट हुँदैछ उसको ट्रिटमेन्टमा कुन चाहिँ दबाई लाग्दैछ त्यो डिटेल्स हामीले पाउनु पर्यो अर्को कुरो अब यो जुन नानीहरूको बाबुहरूको अवस्था पैसा दिने उसको छैन जति पनि गर्दैछौँ हामी एनजिओहरूले कलेक्सन गर्दैछौँ है उनीहरूले डेली पैसा माग्नु भयो भने त्यो पैसा दिने अवस्थामा छैन हामीले एमपी साहबकोमा गएर हामीले प्राइम मिनिस्टर फन्डबाट पैसा मागिदिएको छौँ उहाँबाट 3.5 लाख र एमएलए फन्ड कर्सियङ हाम्रो डाक्टर रोहित शर्माबाट हामीले गर्दाखेरि त्यहाँबाट 1 लाख गर्दाखेरि 4.5 लाख रुपियाँ यो हप्ता दिन 10 दिन 15 दिनभित्रमा आउँछ उहाँहरूले डेली उहाँहरूलाई पैसा कलेक्सन नगरेर त्यो पैसा आएपछि उहाँहरूले त्यो पैसा काटोस् त्यसमा किनभने आज उहाँहरूको डेली दिने पैसा छैन हामीले कलेक्सन गर्दा जति उठ्छ त्यति ल्याएर हामी दिँदैछौँ तर दिनुसाथ उहाँहरूकोमा 30,000 40,000 उहाँहरूले यहाँ बुझाउँदैछ तर कलेक्सन सधैँभरि हामी त्यस्तो प्रकारले गर्नु नसकौँला किनभने आज हामीले तपाईँहरूको च्यानल मार्फत जुन चाहिँ हामीले एकाउन्ट नम्बर देख्छौँ त्यसमा पनि हामी डेली आजदेखिको हामी हेर्छौँ कति पैसा आयो आएन त्यो पठाउने मानिसहरूलाई हामीले धन्यवाद दिनु पर्यो आज मिरिकबाट त्यस्तै एकजना मान्छेले आएर 5,000 हातमा दिएर गयो तपाईँको लागि हामी अझै पनि गर्छौँ भनेको छ त्यस्तो पैसाहरू आयो भने पनि हामीले डेली दिने अवस्था भयो भने ठिकै छ दिने अवस्था नहुँदा उहाँहरूलाई कुनै जबरजस्ती नगरोस् किनभने हामी चेष्टा गर्दैछौँ चारैपट्टिबाट पैसा निकाल्ने किन आज हामी गौतम जीकोमा पनि हामी जान्छौँ टुरिज्म मिनिस्टर उहाँलाई पनि हामी गएर रिक्वेस्ट गर्छौँ उहाँकोबाट पनि कुछ एउटा सहायता हामीले पाउनु पर्यो किनभने हामी सबैले त्यो कुरा सोचेको छौँ अर्को हाम्रो निरज जिम्माज्यू जो चाहिँ दार्जिलिङबाट एमएलए हुनुहुन्छ उहाँले पनि यस्तो कुरामा धेरै सघाउ पुर्याउनुहुन्छ भनेको सुनेको छौँ हामीले उहाँसँग पनि हामी तपाईँहरू मिडिया मार्फतै गएर उहाँहरूलाई पनि हामी भन्नेछौँ र यसरी कलेक्सन गर्दाखेरि समय लाग्छ तर उहाँहरूलाई डेली उहाँहरू इनोसेन्ट छ उहाँहरूलाई केही भन्यो भने उहाँहरूले बुझ्नुहुन्न जस्तो अब एमआरआई रिपोर्टहरू उहाँहरूलाई देखायो भने उहाँहरूलाई केही त्यस्तो कुरा थाहा हुँदैन त्यो रिपोर्टहरू सबै हामीलाई देखाएर र त्यो रिपोर्टहरू मार्फत हामीले के कसो गर्नुपर्ने उहाँहरूले सजेसन दिनु पर्यो नि त अब हामीलाई नानीलाई यतिकै राख्ने होस् कहिले आउँछ त नानीको अलिकति पनि आजसम्म विषेक भएको छ जस्तो लागेन मलाई किनभने जब देखे देख्दैछौँ हामीले देख्दा पनि हामीलाई त्यस्तो लाग्छ हुनसक्छ इन्टरनल ब्लिडिङ छ भन्नुभयो त्यो बिस्तारो रिकभरी त कहिलेसम्म रिकभरी त्यसको चाहिँ एउटा टाइम एउटा हुनु पर्यो नि त हुनु पर्यो सधैँ अब बिस्तारो हुन्छ भन्दा 2-3 महिना लाग्नु सक लाग्यो अरे अन्त त्यति बेला चाहिँ के गर्नुपर्ने अवस्था त्यसले गर्दाखेरि हामी एकदमै डक्टरहरूलाई रिक्वेस्ट गर्छौँ तपाईँहरूले क्लियर हामीलाई एकदम स्ट्रेट फरवर्ड कुरा गरिदिनुहोस् यो लुकाएर होइन यस्तो छ अलिअलि बिस्तारो हुन्छ यो कुराहरूले चाहिँ हामी प्यानिक हुन्छौँ किनभने आज उनीहरूको अवस्था त्यस्तो छ उहाँहरूले पैसा निकाल्नु सक्नुहुन्न हामी सङ्घ संस्थाले पनि धेरैवटा कुरो गर्न सक्छौँ सक्दै 21 हजुर अब फेब्रुअरीदेखि हामीले गरेको आजसम्म हामीले प्रायः 80,000 हामीले उठायौँ 80,000 आज पनि हामीले 40,000 रुपियाँ बहिनी पैसा बहिनीकोमा छ तपाईँहरूले निकालेर उहाँ देखाइदिनुहोस् दाजुहरूलाई किनभने हामीले यो पैसा चाहिँ कुनै दिन पनि हामीले गोजीमा राख्दैनौँ यो पैसा 40,000 उसको बाउलाई तपाईँहरूको मिडियाको सामनेमा हामीले ह्यान्डओभर गर्दैछौँ डेली उठेको पैसा दुई दिनमा उठेको पैसा हामी यसरी ह्यान्डओभर गर्दैछौँ अब तर अब ह्यान्डओभर गर्नु मतलब उनीहरूलाई फेरि भोलि पैसा निकाल्नु उनीहरूले त निकालेर दिन्छ तर यो पैसा चाहिँ अहिले हामी दिनु दिँदैनौँ उहाँले राखोस् हामीले मिडियामा जुन चाहिँ हामीले एमपी एमएलए मार्फत पैसा आउँछ त्यो पैसाबाट हामी दिने एउटा उयो गर्छौँ र
यो यसरी हाम्रो सहायता हाम्रो जनताको पैसा हामीले एकट्ठा गरेर ल्याएर आएको छौँ र धेरै धेरै धन्यवाद छ हाम्रो जनतालाई उहाँहरूले नसोधिकन पनि आएर हामीलाई दिदी तपाईँहरूले गर्नुहुँदैछ भनेर हामीलाई दिँदैछ भने आउने दिनहरूमा पनि हामी धेरै आशा गर्छौँ र यो नानीलाई बचाउने भगवान्लाई पनि प्रार्थना गरिदिनुहोस् सबैको मन्दिर मस्जिदमा गएर भए पनि भगवान्लाई प्रार्थना गरिदिनुहोस् यो नानी हामी बचाउँ र बाँच्नु सकोस् हाम्रो प्रयासले बाँचेको नानी भन्नु सकौँ हामी यो भन्दै विश्वमा छरिएर बसेका सबै हाम्रा दाजुभाइ दिदीबहिनी साथै यो सिलगढी हाम्रो डुवर्स एरिया कालिम्पोङ दार्जिलिङ मिरिक सबै सबैको हाम्रो दाजुभाइ दिदीलाई पनि हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूको सहयोग हामीलाई चाहियो हाम्रो यो नानीको ज्यान बचाउनुको लागि र तपाईँहरूले जथाशक्ति जति पनि दिनुहुन्छ उहाँहरूको एकाउन्ट नम्बर हामीले हाम्रो गोर्खाल्यान्ड च्यानलमा हामीले दिइसकेका छौँ त्यो एकाउन्टमा तपाईँहरूले हालिदिनु भयो भने हामी डेली कलेक्सन कति हुन्छ त्यसको डिटेल्स हामी उहाँहरूलाई दिएको हुन्छौँ तपाईँहरूले चिन्तै गर्नु पर्दैन तपाईँहरूले दिनुभएको पैसा चाहिँ सठिक जग्गामा हामी लाउँदैछौँ त्यसको हामी डिटेल्स हामी डेली दिनेछौँ र सबै सबैलाई निवेदन गर्छु हाम्रो नारी विकास सङ्घले सुरु गरेको यो मुहिमलाई चाहिँ तपाईँहरूले पनि एकदम सहृदय हृदयबाट सफल गराइदिनुहोस् भन्दै म मेरो आजको यो वक्तव्य यहीँ शेष गर्छु धन्यवाद भाइ गोर्खा च्यानललाई पनि धेरै धेरै धन्यवाद अभिनवलाई नयाँ जीवन प्रदान गर्न यो जुन चम्मरको कस्नु भएको छ है दिदी तपाईँहरूले तपाईँहरूको यो मुहिम सफल होस् र हामी पनि ईश्वरलाई यही कामना गर्दछु कि अभिनवले नयाँ जीवन पाओस् हुन्छ धन्यवाद